धन्यवाद छिपिराई उपस्थित सबैलाई नमस्ते। समर लभ किताबको मलाई प्रतिक्रिया आजसम्म पनि आइरहेको छ। तपाईँको किताब पढ्दाखेरि सिनेमा हेर्नु जस्तै लाग्यो। सबैभन्दा मुख्य अथवा धेरै प्रतिक्रिया यस्तो आउँछ कि समर लभ सिनेमा जस्तै छ, मानव मैले किताब नभएर सिनेमै लेखेको हुँ, स्क्रिन प्ले लेखेको हुँ, यस्तो मलाई फिल भइरहेको छ आज पनि। र मलाई आफैले पनि लाग्छ साया र अतीत कतै यही बानेश्वर चोकमा हिँडिरहेका होलान्, चिया खाइरहेका होलान्, कतै झगडा गरिरहेका होलान्, कतै नेपाल यता चढेर कीर्तिपुरतिर गइरहेका होलान्। मलाई आफैलाई पनि फिल हुन्छ। समर लभ मलाई 3 महिना लाग्यो लेख्नको लागि। त्यो 3 महिनामा धेरै भावनात्मक उतार चढावहरूबाट म गुज्रेँ। त्यो भन्नाले मलाई लाग्छ अरू लेखकहरूलाई कतिको यस्तो अनुभव हुन्छ मलाई थाहा छैन, तर मलाई धेरै धेरै उद्वेलित भए। मलाई साया भन्ने क्यारेक्टरसँग प्रेम भइदियो लेख्दा लेख्दै। अब के लाग्छ है, साया भन्ने क्यारेक्टरसँग अतीत शर्माको पिछोड हुँदाखेरि म धुरो धुरो रहेँ लेख्दै लेख्दा लेख्दै। सो यो भावनात्मक एउटा उद्वेलनबाट म गुज्रिरहेको अवस्थामा मैले लेखेँ। मलाई धेरै पीडा पनि भयो लेख्दाखेरि र मजा पनि आयो। लेख्दै गर्दाखेरि लागेको थियो यो एक दिन सिनेमा पक्कै बन्नेछ। लेख्दै गर्दा यो लागेको थियो यो एक दिन एकदम बेस्ट सेलर किताब पनि हुनेछ। लेख्दै गर्दा यो पनि लागेको थियो कि मैले पाठकहरूको धेरै माया पाउँदैछु। र अब यो पुस्तक अन्ततोगत वा सिनेमामा रूपान्तरित हुँदैछ। म जुन टिमसँग आबद्ध भएँ, जुन टिमलाई मैले विश्वास गरेर दिएँ, अहिले मुस्कानजीले पनि भन्नुभयो मैले मेरो विश्वासलाई उहाँले तोड्नु हुने छैन, म पनि यही आशा गर्छु। राम्रो टिम बनेको छ, राम्रो कलाकार फाइनल भएको छ, म यहाँ देखिरहेको छु। अतीत र साया, म अतीत र साया नै भने है मैले नाम, मलाई किनकि क्यारेक्टर नै बढी हाबी भइदियो जस्तो लागिरहेछ होइन, वास्तविक नामभन्दा पनि। सो उहाँले पनि रोललाई जस्टिफाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ। जसरी एउटा गायकलाई आफ्नो गीत धेरै नै सुन्छ जस्तो लाग्छ, जसरी एउटा लेखकलाई आफ्नो किताब धेरै नै पढ्दै जस्तो लाग्छ, अब फिल्म आउने क्रममा यो फिल्मलाई पनि अब म लेखकभन्दा बाहिर आएर धेरैभन्दा धेरै दर्शकले सिनेमा हेरिदिउन् भन्ने मैले पनि अपेक्षा गरेको छु। र मलाई लाग्छ यति राम्रो कथा छ, यति राम्रो टिम छ, यति राम्रो कलाकारहरू हुनुहुन्छ, पक्कै पनि सिनेमा एउटा राम्रो सिनेमा बन्नेछ भन्ने म विश्वस्त छु। धेरै धेरै धन्यवाद। मैले यो विषयको यसको चाहिँ जवाब निर्देशकले दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर नेवारी क्यारेक्टर यहाँले जुन कुरा गर्नुभयो, हामीले नेवारी क्यारेक्टर मात्रै खोजेर हामी जस्तो हेर्दाखेरि अलिकति मङ्गोलियन फेस भयो भने पनि चल्छ भन्ने हिसाबमा हामीले खोजिरहेको थियौँ। 2 वर्ष भयो त्यो ठ्याक्कै नेवारी क्यारेक्टर फेला नपरेर यो समस्याहरू पनि आएको, चाहे अतीतमा होस् चाहे सायदमा होस्, ठ्याक्कै भने जस्तो क्यारेक्टर उसले रोललाई जस्टिफाई गर्नुपऱ्यो भन्ने कुरा हुँदो रहेछ। त्यो रोलमा उहाँले जस्टिफाई गर्नुहुन्छ हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो चाहे जस्तो लुक्स लाग्यो। एक्टिङमा चाहिँ अब उहाँको एक्टिङ अझै पनि हेर्न बाँकी छ, त्यो उहाँले मुभी गरिसक्नु भएको छ पहिला नि, त्यो हिसाबमा उहाँको परीक्षण गरिराख्नुपर्छ जस्तो पनि मलाई लागेन त्यो हिसाबमा। बाँकी कुरा चाहिँ मलाई लाग्छ निर्देशकजीले अलि पछि जवाब दिनुहुन्छ होला। यहाँले जुन कुरा गर्नुभयो अरू फिल्म किताबमा आधारित फिल्म बनेको मैले हेरेको छु, धेरै हेरेको छु होइन, कति नेपाली फिल्मकै कुरा गर्दाखेरि नेपाली फिल्म धेरै जस्टिफाई नभएको पनि छ, जस्टिफाई भएको कमै भेटिन्छ जस्तो लाग्छ मलाई। अब मलाई के लाग्छ भने ती किताबहरू अलिकति बढी साहित्यिक किताबहरू थिए, ती किताबहरू घटना प्रदान भन्दा पनि विचार प्रदान गरिदिए जस्तो लाग्छ मलाई है, त्यो विचारलाई खिच्न अलिकति गाह्रो पर्छ जस्तो लाग्छ। तर समर लभ आफैमा एउटा घटना प्रदान सुसी आफै फिल्मै बगाए जस्तो कथा भएकोले त्यो त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन। अब बाँकी कलाकारहरूको जस्टिफिकेसन कुरा गर्दाखेरि चाहिँ अब मैले अघि पनि भनिसकेँ होइन, एकजना अनुभवी नै हुनुहुन्छ, एकजना भाइले कसरी यो विगत 1 वर्षदेखि यो कसरी अतीतमा आफूलाई ढाल्ने भनेर उहाँले एकदम सबै चिजहरू गरिरहनु भएको छ, 1 वर्षदेखि प्रयास गरिरहनु भएको छ। अब लुक्स सुरुमा देखिँदाखेरि अब उहाँ त्यो पनि क्यामेराले खिचेपछि कस्तो उसमा आउँछ फाइनली भन्ने चिज हामीले अझै हेर्नै बाँकी छ त्यो चिज होइन, त्यो चिज यी सबै चिजहरू चाहिँ पछिका कुरा। तर मेरो काम, मेरो भूमिका भनेको स्क्रिप्टको अन्तिम समयसम्ममा म रहनु हो होइन, मैले त्यहाँसम्ममा एकदम यो सिनेमा यो राम्रो सिनेमा बन्छ भन्नेमा म ढुक्क छु। अब सम्पूर्ण भार चाहिँ मुस्कान ढकालजीलाई चाहिँ उहाँको कारमा जिम्मेवारी भएको छ, उहाँले मलाई अघि पनि अघि भनिसक्नु हो यहाँ होइन, म चाहिँ जिम्मेवारी वहन गर्छु राम्रो गर्छु भनेर पक्कै म चाहिँ आशावादी छु। म निराशा कसै गरेको छैन, म आशा गरेरै मैले चाहिँ सिनेमा उहाँहरूलाई दिएको हो र विश्वास मलाई अहिलेसम्म आजका बिचमा चाहिँ विश्वास लागेको छ।
त्यो विषयमा त सोच्नै पाएको छैन त, सोचेर भनौँला है होइन स्क्रिप्टलेमा भन्नु भयो, स्क्रिप्टले चाहिँ सामिप्य राजनीतिमा चाहिँ उहाँले गर्नुभएको हुन्छ स्क्रिप्टको काम चाहिँ। यहाँ क्वेसन चाहिँ मलाई लाग्छ कसरी मैले जोखिम मोलेर मैले दिएँ स्क्रिप्ट बुझाएँ त्यसमा अब इन्टरनल्ली केही उसमा चाहिँ पार्टमा इन्भल्भ पनि भएँ त्यो त्यो सोध्नु भएको थियो उहाँले। खै यो चाहिँ जहिले पनि रहन्छ हेर्नुहोस् है, एउटा चिज चलिसके पछाडि त्यो चिजका अरू भर्सनहरू चाहिँ मार्केटमा कतिको बिक्छ या बिक्दैन भन्ने चिजमा एकदम कन्सियस हुनुपर्छ र हामी भएका पनि छौँ त्यही अनुसारले गरेका छौँ। र मलाई के लाग्छ भने सोलर लभ एउटा आफैमा मैले अघि नै भनिसकेँ धेरैपटक भनिसकेँ फेरि रिपिट गर्छु, यो आफैमा एउटा सिनेमा जस्तो भएकोले यसलाई यति धेरै दुःख गरेर अब के गर्ने टाउको दुखाएर गर्नु परेको जस्तो मलाई लाग्दैन होइन, किनभने अलरेडी आफैमा एउटा लेखकै रूपमा जस्तो एउटा छ त्यो हुनाले मार्केटको प्रेसर त्यस्तो लिएर लगाउँ के हो आतिर गराएर त्यो चाहिँ त्यो भएको जस्तो लाग्छ मलाई। इजिली हामीले इजिली नै सबै कामहरू गर्यो जस्तो लाग्छ मलाई। उदाहरण दिन्छु है, सिरिजको फुलमा केही असर पऱ्यो फिल्म त हेरौँ होला होइन, फिल्म मैले पनि हेरेँ मलाई फिल्म मन परेन, किताब चाहिँ तिचोको मलाई लाग्छ मलाई चाहिँ फरक पर्दैन, त्यही भएर त आनन्दले मजाले लिएर इन्जोय गरेर गरिरहेको छौँ। तर अब हामी पोजिटिभ सोचौँ न यो भाइ।